हेलो गाइस, गुड इभिनिङ। सबैलाई ठिकै होला, म नि ठिकै छु। हजुरले कमेन्टमा लेख्नु भएको थियो नि भिडियो आएन भन्नुभएको थियो नि। किनभने चाहिँ मेरो मोबाइल पनि बिग्रेको थियो, फुटेको थियो, स्क्रिन पनि फुटेको थियो, अनि चार्ज पनि टिक्दैन थियो, एकैछिनमै अफ हुन्थ्यो। त्यही भएर अनि आज चाहिँ कभर पनि हालेछ, सबै स्क्रिन हजुरले राम्रो देखेको होला। आज त्यही कभरहरू सबै थिएन, अनि कभर हालेको, स्क्रिनहरू पनि राम्रै गरेको, अनि चार्जर पनि अर्कै लिएर आउनु भएको छ मम्मीले। अहिले देखाउँछु म चार्जर। मम्मी चाहिँ आउनुभएपछि यस्तो छ, यहाँ खोला बगिरहेछ, तलतिर यस्तो बाटो छ, भिर पनि जान सक्छ गाइज। बिग्रेको थियो, उहाँले ल्याउँदै हुनुहुन्छ गाइज, कि ल्याउँदै हुनुहुन्छ है। मम्मी चार्जर आयो खै, कता छ? चमचम इस आउँदैछ हाम्रो चार्जर। ओए यस्तो राम्ररी डेलिभरी भएपछि मेरो हातमा आइसकेको चार्जर ओरिजिनल। थ्याङ्क यू अश्विन अङ्कललाई। हामी काठमाडौँ जानु पर्दैन, यहीँ तलबाट किन हामीले तलै रहेछ है। यस्तो छ ओरिजिनल किन्ने। हेर्नुहोस् गाइजी, हाम्रो चार्जर आइसक्यो। अब हामी अनबक्स गर्दैछु। इरो राम्रो छ। हाम्रो नि यस्तो आइफोन आएको कस्तो मजा आउँछ है। भने हाम्रो चार्जर अब हामी अनबक्स गर्दैछौँ। अब कताबाट निकाल्ने चाहिँ थाहा छैन। अब म हो हाम्रो खैले मोबाइल मलाई आइसक्यो। राम्रो छ भने लाइक गर्नु, लास्टमा देखाउँछु। गाइस मेरो नाम पनि हेर्नु होला। ओइ कहाँबाट यो मोबाइल कहाँबाट लिएर? काठमाडौँबाट लिएर हो? होइन, हामीले छरेवा लिएर अश्विन दाइबाट। त्यो मोबाइल थ्याङ्क यू भन्छु। हेर्नुहोस् गाइज, अश्विन दाइ के भनेको? यो मोबाइल हेर्नु, यो चार्जर हो, चार्जर। मोबाइल भने मस्किया हो क्या हो? हेर्नुहोस् गाइज, राम्रो छ भने हेर्नुहोस्। राम्रो छ एकदम। यसलाई कति रुपियाँ परे चाहिँ थाहा छैन। कति रुपियाँ परे भन्नु होला। यसको प्राइस चाहिँ यहाँ कमेन्टमा गर्नु होला गाइज। लास्टमा आइफोन पाउने हो। हेर्नुहोस् गाइज, यस्तो छ, दुईवटा छ। चार्जर कति लामो रहेछ। छोटो हुन्छ। हेर्नुहोस् गाइज, म हाल्दैछु। अब हामी यस्तोमा चार्ज गर्छ, राम्रो छ भने लाइक गर्नुहोस्। गाइज, यो अश्विन दालाई हामी काट्नु जानु परेन है, तलबाट गएको छु है। चार्जर अझै भनेर अश्विन दादा थ्याङ्क यू सो मच यो घडीको लागि पनि। राम्रो लाग्यो क्वालिटी।